आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 2 को मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषय पढ्न गइरहेका छौं, जस अन्तर्गत आज हामी पाठ 11 विभिन्न आकारका वस्तुहरूका बारेमा पढ्न गइरहेका छौं। भाइ बहिनीहरू, विभिन्न आकारका वस्तुहरू भन्ने बित्तिकै भाइ बहिनीहरूको मस्तिष्कमा के कुरा आउँछ? हो, हाम्रा वरपर विभिन्न प्रकारका वस्तुहरू रहेका हुन्छन्। ती वस्तुहरू विभिन्न आकार प्रकारका हुन्छन्। हो, भन्नुस् त तपाईको अगाडि अहिले के वस्तुहरू रहेका छन्? एकपटक यसो हेर्नुस् त के रहेका छन्? के कस्ता आकारका वस्तुहरू तपाईले देखिराख्नु भएको छ? यसो हेर्नुस् त। ल, अब हामी सदा चाहिँ कक्षा सुरु गरौँ एउटा रिडलबाट है त। एउटा क्वेशन सोध्छु, त्यो क्वेशनको एन्सर सोच्नुस् है त। व्हाट बैंक नेभर हैज एनी मनी? त्यस्तो बैंक जहाँ कहिले पनि पैसा हुँदैन, के होला? सोच्नुस् त एकपटक। सोच्नुस्, भन्नुस्। थाहा पाउनु भयो? ल ठिक छ। ल हेर्नुस् है त। यस्तो बैंक जहाँ कहिले पैसा हुँदैन त्यो हो अ रिभर बैंक। रिभर बैंक अर्थात् नदीको किनारा, अंग्रेजीबाट नदीको किनारालाई बैंक भनिन्छ है त। ल, सो यो चाहिँ हाम्रो एउटा वार्म अप भयो हाम्रो क्लासको लागि। आजको हाम्रो विषयवस्तु भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। हामी हाम्रा वरपर रहेका विभिन्न वस्तुहरूको बारेमा जान्ने छौं। ती वस्तुहरू कस्ता आकारका छन्, कस्ता प्रकारका छन्, तिनीहरूको साइजको बारेमा आज हामी पढ्ने छौं। उसो भए भाइ बहिनीहरू, मैले भर्खर हजुरहरूलाई भनेको थिएँ हाम्रो वरपर के वस्तुहरू छन्। तपाईको अगाडि के वस्तुहरू छन् भन्नुस् त। कुनै 2-4 वटा वस्तुहरूको नाम भन्नुस् त। हो, जस्तै मेरो अगाडि हेर्नुस् त, यहाँ गिलास छ, यो पनि वस्तु हो। त्यस्तै मेरो अगाडि यहाँ एउटा मार्कर पनि छ, यो पनि वस्तु हो मेरो अगाडि भएको। त्यस्तै मेरो अगाडि यहाँ बोर्ड छ, हो कि होइन? त्यस्तै भाइ बहिनीहरूको अगाडि पनि टिभी छ अहिले, हो कि होइन? त्यस्तै हाम्रो कोठामा दराज हुन्छ, त्यस्तै बेड हुन्छन्, हो कि होइन? धेरै सरसामानहरू, धेरै वस्तुहरू हाम्रो वरपर रहेका हुन्छन्। आज हामी तिनै वस्तुहरूका बारेमा पढ्छौं। ल, हाम्रा वरपर कस्ता वस्तुहरू छन् अब हामी यसो हेरौँ है त। यो के हो भन्नुस् त भाइ बहिनीहरू? के को चित्र हो यो? स्याबास, यो हो घडी। भन्नुस् त तपाईको अगाडि, तपाईको वरिपरि, तपाईको कोठामा घडी छ कि छैन? अवश्य पनि छ। भनेपछि हाम्रो वरपर भएका वस्तुहरूको बारेमा हामी पढ्दैछौँ। हाम्रो वरपर घडी हुन्छ, त्यस्तै अरू के छन् होला भन्नु है त। हेरौँ। ओके, यो के हो भन्नुस् त? थाहा छ भाइ बहिनीहरूलाई यसको नाम के हो? पक्कै पनि थाहा छ। योसँग खेल्ने गर्नुहुन्छ हजुरहरू, हो कि होइन? हो, यसको नाम हो गुच्चा। गुच्चा हाम्रो वरिपरि, हाम्रो कोठामा हैन, हाम्रो खेल्ने ठाउँमा यस्ता गुच्चाहरू पनि रहेका हुन्छन्। भनेपछि हाम्रो वरपर त गुच्चा पनि रहेको हुँदो रहेछ। त्यस्तै अरू के छ त? हेरौँ है। ओहो, यो के हो भन्नुस् त? पक्कै पनि थाहा छ यो तपाईहरूलाई के हो भनेर। स्याबास, यो किताब हो। तपाईको अगाडि नै किताब छ कि छैन? भनेपछि हाम्रो वरपर विभिन्न वस्तुहरू छन् जुन विभिन्न आकारका हुने गर्दछन्, तर हामीले चाहिँ खासै ख्याल गर्दा रहेनछौँ। हो, हाम्रो वरपर भएका वस्तुहरू विभिन्न आकारका हुन्छन्। यही हेर्नुस् त, फरक आकारका वस्तुहरू हामीले देख्यौँ कि देखेनौँ? देख्यौँ। ल, अब हेर्नुस् है अर्को वस्तु। त्यस्तै यो के हो? सबैलाई थाहा छ, सबैलाई मन पर्छ। के हो यो भन्नुस् त? हो, यसको नाम हो सुन्तला। भनेपछि हाम्रो वरपर सुन्तला, अहिले त जाडो महिनाको सिजन, सुन्तलाको सिजन, हो कि होइन? त्यस्तै हेर्नुस् त अरू वस्तुहरू पनि। यो के हो? यो यस्तो देख्नु भएको छ? पक्कै देख्नु भएको छ। यसलाई हामी भन्छौँ सिक्का। 5 रुपैयाँको सिक्का। हेर्नुस् त, 5 रुपैयाँको सिक्का। भाइ बहिनीहरूसँग सिक्का छ कि छैन? पक्कै पनि छ। देख्नु भएको छ कि छैन? देख्नु भएको छ। त्यस्तै यो के हो नि भाइ बहिनीहरू? यो के हो? यसको नाम पक्कै सबैजनालाई थाहा छ। ल भन्नुस् त यसको नाम। स्याबास, यसको नाम हो बल। यो के गर्नलाई प्रयोग गर्छौँ हामी? के गर्छौँ बलबाट? बलको प्रयोग किन गर्छौँ? हो, गुड, यो हामी खेल्नको लागि प्रयोग गर्छौँ। बल खेल्न मन पर्छ कि पर्दैन? पर्छ है। त्यस्तै अर्को हेर्नुस् त, यो के हो? यो कहाँ हुन्छ र यो के हो भन्नुस् त?
स्याबास, यसको नाम ग्यास सिलिन्डर हो। यो किचनमा हामी प्रयोग गर्छौँ, हो कि होइन? किचनमा प्रयोग गर्छौँ अनि हामी यसबाट के गर्छौँ? ग्यास चुलोमा यो सिलिन्डरको पाइप जोडेर खाना बनाउन प्रयोग गर्छौँ। गर्छौँ गर्दैनौँ? गर्छौँ। भनेपछि हाम्रो भान्साकोठामा ग्यास सिलिन्डर हुन्छ अनि हामीसँग पैसाको सिक्काहरू पनि छन्। बल हामी खेल्नलाई प्रयोग गर्छौँ। त्यस्तै हेर्नुहोस् त, यो के हो? यसलाई हामी के भन्छौँ? भन्नुहोस्। स्याबास, यो टेबल। हामी टेबलमा बसेर हाम्रो होमवर्क गर्छौँ। हामी टेबलमा खानेकुराहरू राखेर खान्छौँ, हो कि होइन? टेबल हामी विभिन्न कामको लागि प्रयोग गर्छौँ। भनेपछि यो टेबल पनि हाम्रो वरपर रहेको हुन्छ, जुन चाहिँ विभिन्न आकारको छ। यिनीहरू सबैको आकार एकै नासको छ त? छैन, फरक फरक रहेको छ। त्यस्तै यो के हो भन्नुहोस् त? यो भाइ बहिनीहरूले पढ्न, लेख्न, विभिन्न कागजका क्रियाकलापहरू गर्नलाई प्रयोग गर्नुहुन्छ नि यसको। भन्नुहोस् त, यो के हो? स्याबास, यो हो गम। यसले के गर्छौँ हामी? गमले के गर्छौँ? गमले टाँस्ने काम गर्छौँ। स्याबास। ल भन्नुहोस् त, यहाँ विभिन्न वस्तुहरू देखिसक्नुभयो भाइ बहिनीहरूले। यहाँ सिक्का, बल, अनि के हो त यो? सिलिन्डर, टेबल, गम, त्यस्तै अघि किताब, हो कि होइन? कति धेरै वस्तुहरू देखिसक्यौँ जुन हाम्रो वरिपरि नै छ, हाम्रो अगाडि नै छ। अब भाइ बहिनीहरूको अगाडि पनि दराज होला, हो कि होइन? गलैँचा कार्पेट होला, हो कि होइन? हो, धेरै वस्तुहरू छन्, तर ती वस्तुहरू सबै एकै आकारका, एकै नासका, एउटै आकारका छन् त? सोच्नुहोस् त। छैनन्। ती आकारहरूलाई के आकार भनेर भन्छन् होला? भाइ बहिनीहरू सोच्नुहोस् त एकपटक, के भन्छन् होला? यसलाई कुन आकार भन्छन् होला? त्यस्तै यसलाई कुन आकार भन्छन् होला? अनि यो गमलाई पनि कुन आकार भन्छन् होला? अनि यो टेबलको माथिल्लो भागलाई कुन आकार भन्छन् होला? अनि यो बललाई पनि कुन आकार भन्छन् होला? थाहा छ भाइ बहिनीहरूलाई? भन्नुहोस् त, थाहा छ? हो, थाहा छैन भने केही छैन, आज हामी सिक्नेछौँ, ठिक छ? ल, रेडी है त? अब एकैछिन सोचौँ, हाम्रा वरपर कस्ता कस्ता आकारका वस्तुहरू छन्। हामीले हाम्रो वरपर बल पाइन्छ, टेबल पाइन्छ, टिभी छ, घडी छ भनेर त भन्यौँ। अब ती वस्तुहरू कस्ता कस्ता आकारका हुन् त? अब हामी आकार पढ्छौँ, ठिक छ? ल हेर्नुहोस् है त, यो हेर्नुहोस् त, यसलाई कुन आकार भन्ने? भन्नुहोस् त। ल भन्नु त, भाइ बहिनीलाई थाहा छ कि छैन यसलाई कुन आकार भन्ने? ल हेर्नुहोस् है, यसलाई भन्छौँ हामी, के भन्छौँ यसलाई? हेर्नुहोस्। स्याबास, यसलाई भन्छौँ हामी वृत्ताकार, जसको सतह सम्म हुन्छ है, सम्म परेको, फ्ल्याट। हेर्नुहोस् त यहाँ हो। जस्तै वृत्ताकारको एक्जाम्पल के हुन सक्छ? उदाहरण के हुन सक्छ थाहा छ? ओहो, ल यहाँ हेर्नुहोस् है त, यो हेर्नुहोस् त, यो पनि वृत्ताकार हो। हेर्नुहोस् है, यो कुन आकार हो? यो वृत्ताकार हो, जहाँ सम्म परेको छ, गोलो छ तर सम्म, यस्तो आकारलाई हामी वृत्ताकार भनेर भन्छौँ। त्यस्तै भाइ बहिनीहरू, अघि हामीले हेरेका थियौँ नि है, अघि हामीले हेरेको विभिन्न चित्रहरूमध्ये वृत्ताकार कुन होला त? एउटा भन्नुहोस् त। भन्नुहोस्, कुन थियो वृत्ताकार? म भनौँ? पहिला भाइ बहिनी भन्नुहोस् ल, कुन छ? एउटा मात्रै भन्नुहोस् त, वृत्ताकार के थियो? हो, ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, मेरो हातमा के छ? भन्नुहोस् त, भन्नुहोस्, मेरो हातमा के छ? स्याबास, मेरो हातमा सिक्का छ। अघि हामीले सिक्का हेरेका थियौँ नि, हो कि होइन? भनेपछि सिक्का कुन आकारको रहेछ त? स्याबास, सिक्का वृत्त आकारको रहेछ। त्यस्तै अब सिक्का जस्तै अर्को एउटा पनि भन्नुहोस् त, सोच्नुहोस् त, अर्को के होला? सिक्का जस्तै अर्को वृत्त आकारको वस्तु के होला? भन्नुहोस्। म भन्छु है, पहिला भाइ बहिनी भन्ने कि मैले भन्ने? ओके, भन्नुहोस्। स्याबास, ल म पनि भन्छु है त, एउटा अर्को वृत्ताकार चुरा हो। हेर्नुहोस् त, यो चुरालाई पनि हामी कुन आकार भन्छौँ रे? स्याबास, वृत्ताकार। यसलाई भन्छौँ हामी वृत्ताकार। ल अब हेरौँ है त, यो अब कुन आकार रे? भन्नुहोस् त भाइ बहिनीहरू, वृत्ताकार। यसलाई हामी यहाँ टाँस्छौँ है त बोर्डमा। यसलाई हामी कुन आकार भन्छौँ? ल भन्नुहोस् त। यसलाई भन्छौँ हामी
वृत्ताकार है त, यसलाई भन्छौँ हामी वृत्ताकार। त्यस्तै अब अर्को आकार पर्ने है त, अर्को आकार रहेको छ, यो पनि गोलो नै छ है, यसलाई पनि वृत्ताकार भन्ने हो कि? भन्नुस् त, के हो यो? के हो भन्नुस् त? ओके, यो हो गोलाकार, यसलाई भनिन्छ गोलाकार। यो दुईटै गोलो, हेर्दा गोलो देखिन्छ, तर वृत्ताकार चाहिँ सम्म परेको हुन्छ भने गोलाकारमा स्पेस हुन्छ, भरिएको जस्तो देखिन्छ। यसलाई अब 3D डाइमेन्सनलको पिक्चर भन्दा पनि हुन्छ हैन। गोलाकार भनेपछि चाहिँ स्पेस भएको है, यसरी बुझ्ने, स्पेस भएको, भरिएको जस्तो। उसो भए अघि हामीले धेरै चित्रहरू, धेरै वस्तुहरूको बारेमा अलिकति हेरेका थियौँ नि त हैन। भनेपछि गोलाकारको उदाहरण के हुन सक्छ? भर्खरै हामीले वृत्ताकारको लागि सिक्का वृत्ताकार हो, त्यस्तै यो चुरा पनि वृत्ताकार हो भनेर उदाहरण दियौँ। अब गोलाकार कुन होला? भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ? गोलाकार अघिको चित्र सम्झिनुस् त एकपटक, त्यसमा गोलाकार के थियो सम्झिनुस् त? स्याबास, त्यसमा एउटा गोलाकार थियो सुन्तला। हेर्नुस् त मेरो हातमा के छ, देख्नुभयो? यसलाई हामी के भन्छौँ त? यो हो गोलाकार, यसलाई हामी भन्छौँ गोलाकार। ठिक छ, जुन चाहिँ गोलो छ, भरिएको जस्तो छ, हो कि होइन? स्पेस छ भनौँ न, भरिएको छ, यसलाई हामी गोलाकार भन्छौँ। गोलाकारको अर्को पनि उदाहरण भन्नुस् त, अब कुनै भन्न सक्नुहुन्छ? ल म दिन्छु है त अर्को एउटा उदाहरण। हेर्नुस् त, यो के हो? यो स्याउ हो, यो पनि के हो त? गोलाकार। कुन आकार हो यो? यो पनि गोलाकार हो। ल ठिक छ, त्यस्तै गोलाकारको अरू पनि धेरै उदाहरणहरू छन् है। जस्तै हेर्नुस् है, म तपाईलाई एउटा चिज देखाउँछु। यो के हो भन्नुस् त? यो ग्लोब हो कि होइन? यो हाम्रो पृथ्वीको ग्लोब है, पृथ्वी यो ग्लोब हो। यो ग्लोब पनि कुन आकार रहेछ त? भन्नुस्। अब थाहा भइसक्यो नि भाइ बहिनीहरूलाई, यो कुन आकार हो? वृत्ताकार हो यो? होइन, यो गोलाकार हो। अनि यो चुरा कुन आकार रे भन्नुस् त? स्याबास, चुरा चाहिँ वृत्ताकार। यसमा चाहिँ के हुन्छ? यो चाहिँ सम्म परेको हुन्छ भने यसमा चाहिँ स्पेस हुन्छ। ठिक छ, हस्। ल अब त्यसपछि दुईटा आकारको बारेमा पढ्यौँ हामीले, एउटा वृत्ताकार, एउटा गोलाकार, हो कि होइन? हेरौँ है त। यसलाई भन्छौँ हामी गोलाकार। त्यसपछि अब अर्को हेरौँ है, अर्को कुन आकार रहेछ? यो आकारलाई के आकार भन्ने भन्नुस् त? भन्नुस् भाइ बहिनीहरू। स्याबास, यसलाई भन्छौँ हामी आयताकार। कस्तो हुन्छ आयताकार भने चाहिँ, आयताकारको हेर्नुस् है, यहाँ हेर्नुस् त, आयताकारको अगाडिको साइड बराबर हुन्छ। जम्मा यो चार पाटे छ नि त होइन, तर चार पाटेमा चारवटा साइड छ, तर अगाडिको साइड चाहिँ के हुन्छ त? ठिक सम्मुख अगाडिको आफ्नो आमुन्ने सामुन्नेको है, योसँग यो साइड बराबर, योसँग यो साइड बराबर हो। यस्तो साइड बराबर भएको एक अर्काको ठ्याक्कै अपोजिट साइडहरू है, अपोजिट साइड बराबर भएको चाहिँ हामी आयताकार, अङ्ग्रेजीमा रेक्ट्याङ्गल भनेर भनिन्छ। यसलाई चाहिँ हामी आयताकार भनेर भन्छौँ। अब भाइ बहिनीहरू, हामीले अघि विभिन्न चित्रहरू, विभिन्न वस्तुहरूको चित्रहरू हेर्दाखेरि त्यहाँ आयताकार के थिए भन्नुस् त? कुनै एक दुईवटा आयताकार वस्तुको नाम भन्न सक्नुहुन्छ? यसलाई भन्छौँ हामी आयताकार। यस्ता एक दुईवटा आयताकार वस्तुको नाम भन्न सक्नुहुन्छ? तपाईको अगाडि नै छ आयताकार वस्तुहरू, के छन्? ल यसो भन्नुस् त, मलाई एक दुईटा उदाहरण दिनुस् त। नभए म भन्छु है त। ल मिसले भन्छु है त एउटा पहिला। हेर्नुस् त, मिससँग के छ? यहाँ एउटा किताब छ। यो किताब पनि कुन आकार हो? गोलाकार हो? होइन, यो किताब आयताकार हो। किनभने यो किताबको चारवटा साइड मध्ये एक अर्काको ठ्याक्कै अपोजिट साइडहरू बराबर छ। योसँग यो बराबर छ, योसँग यो बराबर छ। यस्तो अपोजिट साइड बराबर भएको आकृतिलाई हामी आयताकार अर्थात् रेक्ट्याङ्गल भनेर भन्छौँ। ठिक छ, सो किताब पनि आयताकारको एउटा के हो त? उदाहरण हो। भनेपछि हाम्रो वरपर किताबहरू रहेका हुन्छन्, कति धेरै किताबहरू हुन्छन् भनेपछि किताबहरू कुन आकारका रहेछन् त? स्याबास, किताबहरू आयताकारको हुँदा रहेछन्। त्यस्तै किताब मात्रै होइन, हेर्नुस् त, मिससँग त अर्को के छ? यहाँ एउटा लेजर छ।
एउटा लेजर है, यसलाई लेजर भनिन्छ। यो पनि कुन आकार हो भन्नुहोस् त? यो कुन आकार हो? स्याबास, यो पनि आयताकार हो। यसको पनि ठिक अपोजिट साइडहरू के छ त? बराबर छ। योसँग यो बराबर छ भने योसँग यो बराबर छ। सो यो पनि कुन शेप हो, कुन आकार हो भने आयताकार हो। स्याबास, ल ठिक छ। अब अर्को शेप पढौँ है त। यसलाई के भनिन्छ? कुन आकार हो यो भन्नुहोस् त? स्याबास, यो हो वर्गाकार। अब भर्खरै हामीले आयताकारमा अपोजिट भुजाहरू, अपोजिट साइड सेम हुन्छ, बराबर हुन्छ भने जस्तै यो वर्गाकारमा हेर्नुहोस् है त, मेरो मिसको हातमा पनि छ हेर्नुहोस् है, यो हो वर्गाकार। यसमा चारैवटा साइड चाहिँ के हुन्छ? स्याबास, चारैवटा साइड बराबर हुन्छ। हो, यसरी चारैवटा साइड बराबर भएको आकृतिहरूलाई हामी वर्गाकार भनेर भन्छौँ। यसलाई के भन्छौँ त अब? वर्गाकार। यसलाई भन्छौँ हामी वर्गाकार। त्यस्तै अर्को हेरौँ है त। अब यसलाई कुन शेप भन्छौँ त? कुन आकार भन्छौँ यसलाई भन्नुहोस् त भाइ बहिनीहरू? भन्नुहोस् त। यसलाई हामी भन्छौँ बेलनाकार। बेलना जस्तै आकारको छ है, जसलाई अङ्ग्रेजीबाट सिलिन्डर शेप भनेर भनिन्छ, बेलनाकार। अब यहाँ हेर्नुहोस् त, बेलनाकार चाहिँ बेलना जस्तै लाम्चो हुन्छ है त। यसलाई हामी बेलनाकार भनेर भन्छौँ। यसलाई भन्छौँ हामी बेलनाकार। भाइ बहिनीहरू, धेरै आकारहरू हुन्छन्, धेरै शेपहरू हुन्छन्, तर आजको कक्षामा हामी यी 5वटा शेपहरू के भन्नुहोस् त? वृत्ताकार, गोलाकार, आयताकार, वर्गाकार र बेलनाकार, यी विभिन्न आकारका बारेमा र यी आकारका वस्तुहरूका बारेमा पढ्नेछौँ, जान्नेछौँ। ठिक छ? ल, अब हामीले आकारहरूको बारेमा पढिसकेपछि बेलनाकारका कस्ता कस्ता वस्तुहरू हुँदा रहेछन्, हामीले अघिकोमा पनि हाम्रो वरपर भएका वस्तुहरूमा पनि बेलनाकार वस्तुहरू देखेका थियौँ नि, हो कि होइन? हो, त्यस्तै ती बेलनाकार वस्तुहरू अरू धेरै बेलनाकार वस्तुहरू रहेका हुन्छन्। ती वस्तुहरू के हुन् होला, हामी थोरै चर्चा गरौँ है त। हेर्नुहोस् त, पहिला सुरु एउटा भन्नुहोस् त, भाइ बहिनीको अगाडि कुनै बेलनाकार वस्तु छ? बेलनाकार भनेको कस्तो आकार भनेर भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो। म एउटा भन्छु है त। भाइ बहिनीहरू केले लेखिरहनु भएको छ? केले लेख्नुहुन्छ? स्याबास, कलमले। कलम कुन आकारको हो त? भेरी गुड। अब भाइ बहिनीहरूलाई आइसक्यो है, कलम बेलना आकारको हुन्छ। त्यस्तै मिसले केले लेख्छु? मार्करले लेखिरहेको छु यहाँ है। यो मार्कर पनि कुन आकार हो त? भन्नुहोस् त। स्याबास, यो पनि बेलना आकार हो। बेलना आकारको एक्जाम्पल, उदाहरण है त। त्यस्तै अरू धेरै कुराहरू छन्। भाइ बहिनीहरूले पानी केमा पिउनुहुन्छ? भन्नुहोस् त। स्याबास, ग्लासमा। हेर्नुहोस् त, यो ग्लास, मिससँग ग्लास छ हेर्नुहोस् त यहाँ। यो ग्लास, यो कुन आकार हो? गोलाकार हो, आयताकार हो? भन्नुहोस् है, भन्नुहोस्। अब भाइ बहिनीहरूलाई थाहा भइसक्यो यो कुन आकार हो? स्याबास, यो बेलना आकारको छ। त्यस्तै हामी बोतललाई पनि लिन सक्छौँ। बोतल पनि कुन आकार हो त? हाम्रो वरिपरि यस्ता धेरै चिजहरू हुन्छन्, हो कि होइन? यो बोतललाई पनि हामी बेलना आकारको रूपमा लिन सक्छौँ है। त्यस्तै यो बोतललाई पनि हामी बेलना आकारको रूपमा लिन सक्छौँ। धेरै वस्तुहरू हुन्छन् जुन चाहिँ बेलना आकारका हुन्छन्। अब भाइ बहिनीहरूले हरेक वस्तुहरूलाई एनालाइसिस गर्न थाल्नुहुन्छ, यो कुन आकारको होला, यो कुन आकारको होला भनेर, हो कि होइन? अब हेरौँ है त बेलना आकारहरू के छन्। यो के हो भाइ बहिनीहरू भन्नुहोस् त? यो के हो र यो के गर्न प्रयोग गरिन्छ थाहा छ तपाईँहरूलाई? हो, यसको नाम ब्याट्री हो। यसलाई हामी ब्याट्री भन्छौँ। अनि ब्याट्री हामी के गर्न प्रयोग गर्छौँ त? यो ब्याट्री हामी घडीमा ब्याट्री हाल्न, हाम्रो अघि हामीले घडी हेरेका थियौँ नि, चारपाटे घडी, हो कि होइन? चारपाटे घडी, गोलो घडी, ती घडीहरूमा यस्तो ब्याट्रीको प्रयोग गर्छौँ। त्यस्तै भाइ बहिनीहरूको खेलौना गाडी, रिमोट कन्ट्रोल, ती चिजमा पनि हामी यो ब्याट्रीको प्रयोग गर्छौँ। अब ब्याट्री कुन आकारको रहेछ त? भन्नुहोस् त। कुन आकारको रहेछ ब्याट्री? स्याबास, ब्याट्री बेलना आकारको छ। अब त्यस्तै अरू हेरौँ है। भर्खर मिसले भनेको है, यो के हो? स्याबास, यो हो गिलास। गिलास कुन आकारको रहेछ? भन्नुहोस् भन्नुहोस्। स्याबास, बेलना आकार। त्यस्तै यो कुन हो? यो के हो? यो
अब भन्नुहोस् है, यो यहाँ कलर पेन्सिलहरू राखिएको छ। यो कलर पेन्सिल पनि कुनाकार बेलनाकार भने यो कलर पेन्सिल राखिएको कलमदानी पनि कुनाकार रहेछ बेलनाकार। भेरी गुड। ल हेर्नुहोस् त बेलनाकार कति धेरै वस्तुहरू हुँदो रहेछ हाम्रो वरिपरि। हामीले हाम्रो पेनहरू हाम्रो पेन्सिलहरूलाई यस्तो पेन्सिल होल्डरमा कलमदानीमा राख्छौँ नि, राख्न त राख्छौँ तर कुन आकार भनेर हामीले यादै गर्दैनौँ। अब भाइ बहिनीहरूले पक्कै पनि याद गर्नुहुन्छ कुन आकारको रहेछ त यो कलमदानी, कुन आकारको हुँदो रहेछ बेलनाकार। भेरी गुड। त्यस्तै अरू हेरौँ, सिलिन्डर, ग्यास सिलिन्डर, यो पनि कुन आकार रहेछ, यो पनि बेलनाकार रहेछ। त्यस्तै अरू हेर्नुहोस् त, यो हो, यसलाई के भनिन्छ थाहा छ? थाहा छ पक्कै पनि, यसलाई मैनबत्ती भनिन्छ। मैनबत्ती कुन आकारको हो त? मैनबत्ती पनि बेलनाकार। कति धेरै थाहा पायो है भाइ बहिनीहरू हामीले। कलम हेर्नुहोस् त, यो के हो? सिसा कलम। सिसा कलम पनि बेलनाकार। ल अब भाइ बहिनीहरूले पनि अर्को दुईटा बेलनाकार वस्तुको नाम भन्नुहोस् त। भाइ बहिनीहरूको कोठामा भएको एउटा बेलनाकार वस्तुको नाम भन्नुहोस् त मलाई। भाइ बहिनीहरू, हामीले हाम्रो कोठामा उज्यालोको लागि ट्युबलाइट बाल्छौँ कि बाल्दैनौँ? बाल्छौँ। अब भन्नुहोस् त ट्युबलाइट कुन आकार हो? ट्युबलाइट हुन्छ नि, त्यो ट्युब कुन आकार हुन्छ त्यो? स्याबास, बेलनाकार। भेरी गुड। ल अब हामी वृत्ताकार वस्तुहरूतिर जाउँ है त। वृत्ताकार वस्तुहरू भनेको गोल हो है, सम्म परेको सर्फेस भएको गोलोलाई हामी वृत्ताकार भन्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यो के हो? टायर। विभिन्न स्कुटर, गाडी हैन, मोटरहरूको टायर चाहिँ कुन हो त? वृत्ताकार रहेछ। त्यस्तै अर्को हेर्नुहोस् त, भाइ बहिनीहरूले स्कुल जाँदाखेरि सर्ट लाउनुहुन्छ हो कि होइन? लाउनुहुन्छ। अनि त्यो सर्टमा बटन हुन्छ कि हुँदैन? टाँक हुन्छ कि हुँदैन? हुन्छ। अब भन्नुहोस् त त्यो टाँक कुन आकारको रहेछ त? हो, त्यो टाँक पनि वृत्ताकार रहेछ। टाँक पनि कुन आकार रहेछ त? वृत्ताकार रहेछ। हेर्नुहोस् त यहाँ कति रङ्गी चङ्गी टाँकहरू रहेको छ। यी टाँकहरू सबै कुन आकार हुन् त? वृत्ताकार हुन्। त्यस्तै अर्को हेरौँ है। अर्को यहाँ हेर्नुहोस् त, यो के हो थाहा छ? थाहा छ, यो पाङ्ग्रा हो। हेर्नुहोस् त, यो रथको पाङ्ग्रा हुन सक्छ अथवा कुनै पनि हुन्छ नि, यो हाम्रो कार्ट, त्यो के भन्छ, गोरुहरूलाई तान्न लगाउँछ नि है, हो यस्तो रथको पाङ्ग्रा पनि हो। अनि त्यस्तै यो साइकलहरूको पाङ्ग्रा, यो पाङ्ग्राहरू पनि सबै के हो त? कुन आकारको हो त? भन्नुहोस् त। यी सबै वृत्ताकारका वस्तुहरू हुन् जुन हामीले देखिरहेका हुन्छौँ, तर यो कुन आकार भनेर याद गर्दैनौँ, हो कि होइन? अब अर्को हेरौँ है। यो के हो? यो सिडी हो है, जुन हामी कम्प्युटरमा राखेर अथवा डिभिडी प्लेयरमा राखेर हामी यी सिडीहरू प्रयोग गर्छौँ। र यो सिडी पनि कुन आकार रहेछ त? यो पनि वृत्ताकार रहेछ। अरू पनि छन् है वृत्ताकारमा। यो के हो थाहा छ? यो चुरा हो। अघि मिसले देखाएको नि है, हेर्नुहोस् त यहाँ चुरा। यो चुरा पनि कुन आकार हो? नानी बाबुको मम्मीले चुरा लाउनुहुन्छ नि है, हो यो चुरा कुन आकारको रहेछ त? अब भन्नुहोस् त। यो चुरा वृत्ताकार रहेछ। मम्मी चुरा त वृत्ताकार रहेछ भनेर भन्नुहोस् अब है त। त्यस्तै अरू हेरौँ है त। अनि यसको नाम के हो थाहा छ? हो, यसलाई भनिन्छ नाङ्लो। अनि मम्मीले विभिन्न गेडागुडीहरू, चामलहरू यो नाङ्लोमा राखेर निफन्नु भएको देख्नु भएको छ? पक्कै पनि देख्नु भएको छ होला। ल नाङ्लो पनि के रहेछ त? कुन आकारको रहेछ त? नाङ्लो पनि वृत्ताकार नै रहेछ। हेर्नुहोस् त, वृत्ताकार पनि कति धेरै वस्तुहरू हुँदो रहेछ हाम्रै वरिपरि, हाम्रै घरमा, हाम्रै भान्सामा, हाम्रै लुगामा, हामी नै दिनदिनै हामीले प्रयोग गर्ने वस्तुहरू यी विभिन्न पनि के हुन्छन् त? वृत्ताकारका पनि हुने रहेछन्, हो कि होइन? त्यस्तै हाम्रो घडी, हामीले भित्तामा राख्ने घडी हो कि होइन? वृत्ताकार छ कि छैन? छ। हो, यसरी विभिन्न वस्तुहरू हाम्रो वरपर रहेका हुन्छन्, हाम्रो आँखा अगाडि रहेका हुन्छन्, जुन विभिन्न आकार प्रकारका भएका हुन्छन् है त। अब अर्को हेरौँ है त। दुईटा सक्यो है। हामीले के पढ्यौँ? एउटा बेलनाकार वस्तुहरू र अर्को
वृत्ताकार। अब हामी गोलाकार वस्तुहरू के छन् त? गोलाकार वस्तु मैले अघि नै भनेको थिएँ है। एउटा गोलाकार वस्तु त यही छ, मैले अघि देखाइसकेँ, जसलाई हामी भन्छौँ ग्लोब। यसलाई भन्छौँ यो गोलाकारको छ है। त्यस्तै अर्को पनि मैले यहाँ देखाइसकेँ नि भाइ बहिनीहरूलाई, यो सुन्तला, यो पनि के हो? गोलाकार छ। त्यस्तै यो स्याउ पनि कुन आकारको छ? यो पनि गोलाकारको छ। यसरी विभिन्न वस्तुहरू छन् जुन विभिन्न आकारका रहेका छन्। अब हेरौँ है त, यहाँ पनि छ। ओहो, ग्लोब भर्खर मिसले देखाएको है, ग्लोब। हेर्नुहोस् त, त्यहाँ पनि छ, यहाँ पनि छ ग्लोब। यसलाई भन्छौँ हामी गोलाकार, ठिक छ। त्यस्तै अर्को रहेको छ बल, फुटबल। भाइ बहिनीहरू बल खेल्नुहुन्छ कि खेल्नुहुन्न? पक्कै खेल्नुहुन्छ। बल पनि कुन आकार रहेछ त? भन्नुहोस् त, बल कुन आकार रहेछ? बल गोलाकार रहेछ। भेरी गुड। त्यस्तै अर्को हेरौँ है। यो के हो? यो सुन्तला हो। सुन्तला पनि कुन आकार रहेछ? गोलाकार। भाइ बहिनीहरूलाई कन्ठै भइसक्यो, अब सबैजनालाई आइसक्यो। अनि यो के हो नि, थाहा छ? यसको नाम थाहा छ? पक्कै पनि थाहा छ। यसलाई हामी फर्सी भन्छौँ, तरकारी हो यो। अब यो फर्सी पनि कुन आकार रहेछ त? मैले भन्नै पर्दैन, अब कुन आकार रहेछ? स्याबास, यो पनि गोलाकार रहेछ। ल, अब हामी गोलाकार पनि पढ्यौँ। अब हामी चारपाटे वस्तुहरू, कस्तो कस्तो चारपाटे आकारका वस्तुहरू के हुँदा रहेछन् त? हेरौँ है त। यो के हो? पक्कै थाहा छ, घडी। घडी चारपाटे आकारको पनि हुन्छ, गोलो पनि हुन्छ, विभिन्न आकारको हुन्छ। तर हामीसँग यहाँ भएको घडी चाहिँ कुन आकारको रहेछ? हो, चारपाटे आकार। चारपाटे, यसलाई हेर्नुहोस् त, चारैतिर के छ त? बराबर छ। चारपाटे हो कि नि? हेर्नुहोस् यहाँ, चारैतिर बराबर। यसलाई हामी वर्गाकार पनि भन्छौँ है, चारैतिर बराबर भएको है। अब हेर्नुहोस् त, यो घडी चारैतिर बराबर छ र चारपाटे वस्तु भनेर भन्दा हुन्छ यो। त्यस्तै अर्को हेर्नुहोस् त, यो के हो थाहा छ भाइ बहिनीहरूलाई? स्याबास, यो चेस बोर्ड हो। यो चेस गेम है, चेस खेलिन्छ नि, हो कि होइन? अनि त्यस्तै भाइ बहिनीहरूले लुडो खेल्नुहुन्छ कि खेल्नुहुन्न? पक्कै खेल्नुहुन्छ। अनि भाइ बहिनीहरूले क्यारम बोर्ड खेल्नुहुन्छ कि खेल्नुहुन्न? अवश्य खेल्नुहुन्छ। हो, यो सबै चारपाटे वस्तुहरू। यहाँ हेर्नुहोस् त, सबैतिर बराबर छ, हो कि होइन? सबैतिर बराबर छ। यो लुडोको बोर्ड, अनि क्यारम बोर्ड, अनि यो चेस बोर्ड, यो घडी, यो सबै के वस्तु हो त? कुन आकारको वस्तु हो त यो? यो हो चारपाटे वस्तुहरू, चारपाटे आकारको वस्तुहरू, अर्थात् वर्गाकार वस्तुहरू। कस्तो वस्तु? वर्गाकार वस्तुहरू। भेरी गुड। अब अर्को हेरौँ है। हेर्नुहोस् त, यो के हो थाहा छ? यो हो फोटो फ्रेम। फोटो फ्रेम पनि आयताकार पनि हुन्छन्, हो कि होइन? अनि वर्गाकार पनि हुन्छन्। तर हामीसँग यहाँ भएको फोटो फ्रेम चाहिँ वर्गाकार आकारको छ, जुन चाहिँ सबैतिर के छ त? बराबर रहेको छ। त्यस्तै अर्को हेरौँ। यो के हो भन्नुहोस् त? यो के हो? यो हो झ्याल। यहाँ हेर्नुहोस् त, हुन त झ्याल पनि आयताकारको पनि हुन्छ है त। तर हामीसँग यहाँ भएको चित्रमा भएको झ्याल चाहिँ कुन आकारको रहेछ? स्याबास, यो पनि चारपाटे अर्थात् वर्गाकार आकारको रहेको छ। यसरी हेर्नुहोस् त, हामी विभिन्न गेम्सहरू खेल्छौँ। हाम्रो घरमा घडी हुन्छ, फोटो फ्रेम हुन्छ, झ्याल हुन्छन्। हाम्रो घरमा झ्याल हुन्छ कि हुँदैन? अवश्य हुन्छ। भनेपछि यी विभिन्न वस्तुहरू हाम्रो वरिपरि नै रहेका हुन्छन् र यिनीहरू कुन आकारका भन्ने कुरा हामीले बल्ल थाहा पायौँ, ठिक छ। अब अर्को हेरौँ है त। हेर्नुहोस् त, यो के हो? यसलाई भनिन्छ कुसन है, कुसन हो यो। त्यस्तै अर्को हेर्नुहोस् त, भाइ बहिनीहरूले बत्ती निभाउने, बत्ती बाल्नको लागि के प्रयोग गर्नुहुन्छ? स्याबास, स्विचको प्रयोग गर्छौँ। यो स्विच पनि वर्गाकार आकारको रहेको छ। त्यस्तै अर्को हेर्नुहोस् त, यो के हो भाइ बहिनीहरू? भोक लागिरहेछ? यो के हो? हो, यो हो बिस्कुट। बिस्कुट पनि कुन आकारको छ त? वर्गाकार आकारको रहेको छ। ल, यसरी हामीले वर्गाकारको पनि धेरै उदाहरणहरू हेर्यौँ है त। अब आयताकार वस्तुहरू हेरौँ है। यो के हो भन्नुहोस् त? आयताकार। अघि मैले देखाएको है, यो मिसले एउटा रजिस्टर, यो पनि आयताकार हो, किनभने यसको ठिक अगाडिको अपोजिट साइड चाहिँ बराबर हुन्छ भनेको थिएँ है। हेर्नुहोस् त, यो के हो? यो हो ढोका। ढोकाको हेर्नुहोस् त, यहाँ माथिको र यहाँ तलको बराबर छ भने यो दायाँको र बायाँको पनि बराबर रहेको छ। त्यही भएर यो कुन आकार भयो? आयताकार। ढोका आयताकार रहेको छ। त्यस्तै अर्को हेर्नुहोस् त, यो मोबाइल। यहाँ हेर्नुहोस् त, मिसको पनि मोबाइल। यहाँ हेर्नुहोस् त, यो मोबाइल पनि कुन आकारको रहेछ त? यो मोबाइल पनि
आयताकार रहेछ। ल त्यस्तै अर्को हेर्नुहोस्, कपी। भाइ बहिनीहरूले लेख्ने गर्नुभएको कपी छ नि, हेर्नुहोस् त कुन आकारको रहेछ। एकचोटि कपी उठाएर हेर्नुहोस् त। स्याबास, भेरी गुड। कपी पनि आयताकार रहेछ। त्यस्तै भाइ बहिनीहरूको किताब पनि हेर्नुहोस् त, किताब पनि आयताकारको छ। कुनै कुनै चारपाटे पनि हुन्छ, कुनै कुनै आयताकार हुन्छ, हो कि होइन? त्यस्तै अर्को हेर्नुहोस् त। ओहो, भाइ बहिनीहरूले मिसलाई कहाँ हेरिराख्नु भएको छ भन्नुहोस् त। स्याबास, टिभीमा, टेलिभिजनमा। टेलिभिजन पनि आयताकार। हेर्नुहोस् न, यसको पनि यो अगाडिको साइड ठ्याक्कै एक अर्काको अगाडिको अपोजिट साइड चाहिँ के छ, बराबर रहेको छ। योसँग यो बराबर छ भने योसँग यो बराबर छ। ठिक छ? ल अब अनि यहाँ हेर्नुहोस् त, खाम। यसलाई भनिन्छ खाम। चिठी पठाउनलाई चिठी, यो खामको भित्र चिठी राखेर हामी पठाउँछौँ, हो कि होइन? खामको भित्र चिठी राखेर हामी पठाउँछौँ। हो, यो पनि के हो त, आयताकार वस्तु। त्यस्तै यो डस्टर, यहाँ मसँग छ नि डस्टर, हेर्नुहोस् त, यो डस्टर पनि कुन आकारको रहेछ त, यो पनि आयताकारको रहेछ। ल अब अर्को हेरौँ है त। अब हेर्नुहोस् त भाइ बहिनीहरू, विभिन्न वस्तुहरू हामीले 5वटा वस्तु आकारका वस्तुहरू त पढ्यौँ, तर कुनै कुनै वस्तु हाम्रो वरिपरि रहेका कुनै कुनै वस्तुहरू यस्ता वस्तुहरू पनि हुन्छन् जसको आकारै हुँदैन, जसलाई चाहिँ हामी अनियमित आकारका वस्तु भनेर भन्छौँ। के भन्छौँ रे? अनियमित आकारको वस्तु, जसको आकारै हुँदैन के। हेर्नुहोस् है त, जस्तै यो के हो, यो काठ। काठ हेर्नुहोस् त, यो कुनै आयताकारको पनि हुनसक्छ, कुनै गोलाकार पनि हुनसक्छ। हेर्नुहोस् त, यो फरक फरक आकारको छ, यसको कुनै आकारै छैन, त्यही भएर यसलाई चाहिँ अनियमित आकारको वस्तु भनेर भनिन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, यो के हो? हो, यो ढुङ्गाहरू हो। ढुङ्गाहरू पनि हेर्नुहोस् त विभिन्न आकारको छ है, एउटै आकारको छ त यो छैन, त्यही भएर यसको आकार एकै नासको पनि हुँदैन, त्यही भएर यसलाई हामी अनियमित आकारका वस्तुहरू भनेर भन्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ बोतलबाट पानी यहाँ खनाइरहेको छ है, यो पानी, पानीको आकार हुन्छ? हेर्नुहोस् त, यो ग्लासमा हामीले यो पानीलाई राख्यौँ भने अहिले यो पानी बोतलमा रहेको छ, अनि बोतलकै आकारमा छ भने अहिले हामीले यसरी ग्लासमा राख्यौँ भने यो पानी त ग्लासकै आकारमा भयो कि भएन? भयो। त्यही भएर के हुन्छ भने पानीको पनि आकार छैन, यो पनि अनियमित आकार भएको वस्तु भनेर हामीले बुझ्नु पर्यो। ठिक छ? त्यस्तै हेर्नुहोस् त, अनियमित आकारका वस्तुहरूमा हेर्नुहोस् न, पात। हामीले विभिन्न बोट बिरुवामा विभिन्न पातहरू देख्छौँ नि, ती सबै पातहरू पनि अनियमित आकारका वस्तु, यसको पनि कुनै निश्चित आकार छैन, हो कि होइन? यो अनियमित आकारका वस्तुहरूभित्र अन्तर्गत पर्दछन्। ठिक छ? विभिन्न बिरुवाका पातहरू। अब हेर्नुहोस् है, एउटै आकार भएका वस्तु पनि कुनै ठुला र कुनै साना हुन्छन्, सबै एउटै हुन्छ त? हुँदैन। हेर्नुहोस् है त, यहाँ यो घडी, यो किताब, यो गुच्चा, यो सुन्तला, यी वस्तुहरू सँगसँगै हेर्नुहोस् त, यी एकै प्रकारका वस्तु भए पनि कुनै ठुला हुन्छन्, कुनै साना हुन्छन्, सबै एकै नासको हुँदैन। एकै आकारका वस्तुहरू पनि कुनै ठुला कुनै साना हुन्छन्। जस्तै यो पनि के हो त, यो पनि वृत्ताकार, यो पनि वृत्ताकार, तर यिनीहरू के छन्, फरक छन्, यिनीहरूको साइज फरक छन्, आकार फरक छ। त्यस्तै यो आयताकार, यो पनि किताब, यो पनि किताब, दुईटै आयताकार, तर यसको साइज के छ त, यो ठुलो छ भने यो सानो छ। हेर्नुहोस् त, यो गोलाकार, यो गुच्चा, यो गोलाकार गुच्चा, यो सानो गुच्चा, यो ठुलो गुच्चा, यो सानो गोलाकार, ठुलो सुन्तला, यो सानो सुन्तला। यसरी एउटै आकार भएका वस्तुहरू पनि कुनै ठुला र कुनै साना हुने गर्दछन्। हेर्नुहोस् त, यहाँ पनि छ, यो के हो, फर्सी। थाहा छ है, यो ठुलो फर्सी। यहाँ हेर्नुहोस् त, यो सानो, एउटै आकार गोलाकार हो, तर कुनै ठुलो कुनै सानो देखिन्छ, सानो छ। त्यस्तै अर्को हेर्नुहोस् त, यो कुन आकार, बेलनाकार। यो बेलनाकार, यो ठुलो छ भने यो सानो छ। एउटै आकार हो, बेलनाकार एउटै, तर साइज चाहिँ के हुन्छ, कुनै सानो कुनै ठुलो हुने गर्दछ। त्यस्तै हेर्नुहोस् त, यहाँ बल, यो बल, ल यो ठुलो बल, यो सानो बल। सो यो गोलाकार हो, तर पनि के हुन्छ त, एउटै आकार भए तापनि फरक फरक साइज हुने गर्दछन्, कुनै ठुलो र कुनै सानो हुने गर्दछन्। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ पात ल्याएको छु मिसले, यो पात है, यो पनि पात हो, यो पनि पात हो, दुईटै के छ त, अनियमित आकार त छ, तैपनि यिनीहरू पनि कुनै ठुला कुनै साना हुन्छन्, सबै कहिले पनि एकै नासको एउटै कहिले पनि हुँदैन। यहाँ अर्को पनि पात छ, हेर्नुहोस् त, उस्तै भए तापनि यो ठुलो छ, यो सानो छ। यसरी हरेक वस्तुहरू चाहिँ सबै एकै नासको हुँदैन है त भाइ बहिनीहरू। अब
यहाँ केही एक्सर्साइजहरू दिएको छ, ओके न, भाइ बहिनीहरूको किताबमा पनि दिएको छ, जहाँ खाली ठाउँ बढ्ने रहेको छ। हेर्नुहोस् त, यहाँ गुच्चा र फुटबल, अनि यहाँ दुईवटा छानेर लेख्नुपर्ने गोलाकार र वृत्ताकार हुन्छन्। त्यस्तै हेर्नुहोस् त अर्को, हेर्नुहोस् त यसरी 4वटा खाली ठाउँ भर्ने दिएको छ। भाइ बहिनीहरूलाई अब यो त मजाले आउँछ कि आउँदैन? यो भाइ बहिनीहरू गर्नुहोस् है त। म सरसर्ती भनिदिन्छु है त। गुच्चा र फुटबल गोलाकार हुन्छन्। चुराभन्दा मुन्द्रा सानो हुन्छ कि ठुलो हुन्छ? स्याबास, सानो हुन्छ। डट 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 4 पाटे आकारको हुन्छ। कुन 4 पाटे आकारको हुन्छ? चक्का 4 पाटे आकारको हुन्छ कि किताब? कुन हुन्छ होला? स्याबास, किताब 4 पाटे आकारको। त्यस्तै साइकलको रिङ डट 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 हुन्छ। कुन हुन्छ? गोलाकार कि वृत्ताकार? साइकलको रिङ वृत्ताकार हुन्छ। ल, यसरी यहाँ खाली ठाउँ पनि छ भने अर्को यहाँ हेर्नुहोस् त। अब भाइ बहिनीहरू अन्तमा अब सुन्नुहोस् है त। वस्तुहरू विभिन्न आकार प्रकारका हुन्छन् भन्ने कुरा पढ्यौँ हामीले। अनि ती वस्तुहरू कुनै गोलो, कुनै वृत्ताकार, कुनै 4 पाटे अर्थात् कुनै वर्गाकार, कुनै आयताकार र कुनै बेलनाकार आकारका हुन्छन् भन्ने कुरा पढ्यौँ आजको कक्षामा। त्यस्तै अब यसका उदाहरणमा फुटबल र गुच्चा गोलाकार छन् भने चुरा र टायरलाई चाहिँ हामी वृत्ताकार वस्तु भनेर भन्छौँ। त्यस्तै किताब कापीको पन्नाको सतह 4 पाटे छ, कुनै आयताकार होला, होइन? 4 पाटे छ र यिनीहरूको आकार आयताकारको हुन्छ। कुनै कुनै वस्तुको निश्चित आकार हुँदैन, हो कि होइन? कुनै कुनै वस्तुको निश्चित आकार हुँदैन। जस्तै हामीले अघि हेऱ्यौँ नि ढुङ्गा, यी पातहरू हो, यी यस्ता वस्तुहरूलाई हामी अनियमित आकारका वस्तुहरू भनेर भन्छौँ। अनि फेरि अर्को कुरा, एउटै आकारका वस्तुहरू पनि कुनै साना हुन्छन्, कुनै ठुला हुन्छन्। हो, आज हामीले कक्षामा यी विभिन्न कुराहरूको बारेमा धेरै चर्चा गऱ्यौँ। आशा छ भाइ बहिनीहरू यो विषयप्रति स्पष्ट हुनुभयो होला। यस्तै अन्य विषयवस्तु लिएर फेरि अर्को कक्षामा उपस्थित हुनेछु। आजलाई यति। हस् त, धन्यवाद।